होइन नि, म मूर्ख हो। मलाई गाडी चलाउन बाहेक केही आउँदैन। तिमी मूर्ख होइन धर्मी, तिमी सोझो छौ। त्यसमा डाइलेक्ट के थियो भने नि, म पढे लेखेको होइन, म पढे लेखेको छुइनँ, म त मूर्ख हुँ, मलाई त गाडी चलाउनु बाहेक केही आउँदैन। रोकेर भन, मैले त तिम्रो कुरै बुझिनँ, म त पढे लेखेको छुइनँ, म त मूर्ख हुँ, मलाई त गाडी चलाउनु बाहेक केही आउँदैन। यसरी भन्यो क्या, रोकेर। तैँले यहाँ मैले तिम्रो कुरै बुझिनँ भने गाडी कुरो क्लियर आएन। म त तिम्रो कुरै बुझिनँ, म पढे लेखेको छुइनँ नि, म त मूर्ख हुँ, म त गाडी चलाउनु बाहेक केही जान्दिनँ, त्यो भन्यो क्या। यो रोकेर अब यस्तो टाइपले बोल्यो क्या। तेरो यहाँ डाइरेक्ट क्लियर भयो ल, डाइरेक्ट क्लियर भयो। ठिक छ, तिम्रो ठिक छ। तिम्रो मुस्कान दिइराख्ने, बेला बेला दिने जाने मैले